दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अंकित उप्रेती। दर्शकबिन म यतिखेर कैलाली जिल्लाको टिकापुर नगरपालिकामा छु र टिकापुर नगरपालिकाभित्र आज हामी एउटा तपाईँहरूलाई प्रतिभा देखाउँदैछौँ। एकजना 17 वर्षका भाइ जगृत रिमालले मेरो हातमा देखिराख्नु भएको छ पिपलको पत्ता। यो पिपलको पत्तामा चाहिँ उहाँले चाहिँ आकृति कोर्नुहुन्छ, मानिसको अनुहार उहाँले चाहिँ कोर्नुहुन्छ, दुरुस्त ठ्याक्कै बनाउनुहुन्छ। हुन त लिप आर्ट यो पिपलको पत्तामा चाहिँ मान्छेको आकृति बनाउने विराज भण्डारी लगायत धेरै अन्य अरू कलाकारहरूले पनि यो किसिमको कला देखाइराख्नु भएको छ र हामीले हेरिरहेको छौँ। तर सुदूरपश्चिममा पहिलोपटक एकजना भाइ, त्यो पनि 17 वर्षका भाइले चाहिँ पिपलको पत्तामा चाहिँ दुरुस्त मान्छेको आकृति बनाउनुहुन्छ। आज हामी उहाँलाई एक्सप्लोर गर्नको लागि, तपाईँहरूलाई चिनाउनको लागि उहाँको घरसम्म आएका छौँ। तपाईँहरूलाई पनि पिपलको पातमा आफ्नो आकृति बनाउने इच्छा छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराकानी र कसरी बन्दो रहेछ, बनाउनु कतिको सजिलो छ, सम्पूर्ण कुराकानी बुझ्छौँ। उहाँको घरसम्म आएका छौँ, आउनुहोस्। जगृतको घर प्रवेश गर्दैछौँ है त हामी। पहिलोपटक उहाँलाई चाहिँ मिडिया मार्फत हामी एक्सप्लोर गर्दैछौँ हेलो टिकापुर मार्फत। र यहाँ चाहिँ जगृतको घर, जगृतको मम्मी यहाँ हुनुहुन्छ। के नाम तपाईँको? मेरो नाम यशोदा देवी उपाध्याय रिमाल। ए, सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। ल, अब म चाहिँ अब छोरातर्फ गएँ है। यहाँ अगाडि अब यो टेबलमा तपाईँ देख्न सक्नुहुन्छ जगृतले बनाउनु भएको उहाँको कला, यो पिपलको पत्तामा लिप आर्ट भनेर पनि भनिन्छ। यो उहाँले बनाएका यी आकृतिहरू तपाईँले देखिराख्नु भएको छ। म यसलाई चाहिँ साइड लगाएँ। जगृत, के छ हालखबर? ठिक छ, मैले स्वागत गरेँ जगृतलाई। अब त्यो के बनायो, बनाइरहेको अहिले चाहिँ? यो पिपलको पातमा मान्छेको चित्र। होइन, कसको? यो एउटा भाइको, मेरो भाइको। हजुर। अब अहिले चाहिँ अब तपाईँ उठ्नुहोस्, अब यहाँ चाहिँ देखाउनुहोस् तपाईँले बनाएको चाहिँ आकृति, यो कसको हो है? त्यसभन्दा पछाडि फेरि कुरा गर्नु। सकिगनीको पाँडेज्यू, उहाँको ओरिजिनल फेसको हो। उहाँ चाहिँ मलाई पढाउने एउटा शिक्षकको चित्र मैले मन परेर आफैले बनाएको। नाम पनि भन्नुहोस्। नाम विष्णु भण्डारी, उहाँ पढाउँदै हुनुहुन्छ अहिले। उहाँ चाहिँ यम बुद्ध, मलाई मनपर्ने कलाकार यम बुद्ध। उहाँ चाहिँ भिटेनको मैले बनाएको। उहाँ मेरो आफ्नै दिदी चेतना रिमाल, उहाँ कुलबुवाई पारसबम ठकुरी टिकटकमा एकदम भाइरल हुनुहुन्छ। उहाँ मेरो दाई जयप्रकाश रिमाल, अनि उहाँ चाहिँ मेस्सी। वर्ल्ड कपको बेला मलाई मेस्सी एकदम मनपर्ने खेलाडी भएर मैले मेस्सीको बनाएको। यो चाहिँ मैले आफ्नो आफ्नै बनाएको। यो आफ्नै हो? हजुर, आफ्नै बनाएको। यो चाहिँ केपी ओली, केपी ओलीजीको। अनि यो चाहिँ मेरो परिवारको सम्पूर्ण, मम्मी, बुवा, दादा, म, बुवा अनि यो दिदीको। अनि यो चाहिँ कुशल पोखरेल, युट्युबर हुनुहुन्छ एकदम राम्रो, मलाई मनपर्ने। अनि यो चाहिँ चक्रबम, उहाँको गीतहरू मैले सुनिरहन्छु। अनि यो चाहिँ अब हजुरको लागि मैले गिफ्ट बनाइदिएको। ओके, मेरो लागि गिफ्ट, एकैछिनपछि मैले गिफ्ट लिन्छु। म जस्तै छ कि छैन, मिलाएको छ कि छैन हेर्नु होला है त। मैले चाहिँ एउटा फोटो चाहिँ भाइलाई ल बनाउनुहोस् भनेर चाहिँ दिएको थिएँ, त्यो फोटो पनि मैले चाहिँ स्क्रिनमा राखेको छु। ल हेर्नुहोस् है त, मिलाएको छ या छैन, या अन्य यी जति पनि चाहिँ यहाँ चाहिँ उहाँले बनाउनु भएको छ, मिलेको छ या छैन, बनाउँदा कहिले मिल्छ कहिले मिल्दैन, ती कुराहरू पनि हुन्छ। तर मलाई चाहिँ लागिरहेको छ सबै मिलिरहेको छ उहाँले बनाएको कुराहरू, र त्यो कारणले गर्दा नै मैले उहाँलाई चाहिँ एक्सप्लोर गर्नको लागि उहाँको घरसम्म आएको छु। जगृत, यो कहिलेदेखि तपाईँले चाहिँ सुरुवात गर्नुभयो यो लिप आर्ट बनाउनु? यो मैले 10 कक्षाको एसी दिइसकेपछि खाली टाइममा के गर्ने भन्ने बेला अब पिपलको पातमा मान्छेको नाम लेख्नु पऱ्यो भनेर नाम लेख्नेबाट आइडिया आएर मैले नाम लेखेर प्रोफाइल पिक्चर हालेँ। त्यसपछि साथीहरूले मेरो नाम पनि लेखिदिनु पऱ्यो, मेरो नाम पनि लेखिदिनु पऱ्यो भनेपछि मान्छेको नाम लेख्दा लेख्दै अब मान्छेको चित्र बनाउँदा कस्तो होला भनेर त्यसमा ट्राई गर्दाखेरि अहिले 5-6 महिना जति भयो। 5-6 महिना? हजुर। सुरुवातमा चाहिँ लेखेर, नाम लेखेर सुरु गर्नु, नाम लेखेर काटेर सुरु गर्नु बनाउँछु अनि यही चाहिँ पिपलको पत्तामै बनाउँछु भनेर चाहिँ अरूको देखेर हो? सुरुमा चाहिँ मैले देखेको होइन, आफ्नै नाम लेख्दा कस्तो हुन्छ, पिपलको पातमा राम्रो होला भनेर सुरुमा सुरु गर्दाखेरि, अनि अहिले चाहिँ थाहा भयो कि अरू अरू पनि यस्तो कमर्सियल्ली यसको चाहिँ गरिरहनु भएको रहेछ अहिले थाहा भयो। त्यो विराज भण्डारीदेखि लिएर नीरज खनाल, उहाँहरूको पनि यो किसिमको कलाहरू हामीले देखिरहेका छौँ। त्यहाँबाट प्रभावित चाहिँ होइन? त्यहाँबाट प्रभावित होइन, त्यो चाहिँ मैले अहिले थाहा पाएको।
अहिले थाहा पाउँदाखेरि उहाँले चाहिँ कमर्सियल्ली अहिले धेरै पहिलादेखि गरिरहनु भएको रहेछ. उहाँले त अझै धेरै अगाडि अझै धेरै अगाडिबाट उहाँ राम्रो पनि हुँदै हुनुहुन्छ. म भर्खर सिक्दैछु, राम्रो बनाउनु ट्राई गर्दैछु. अब कस्तो तपाईँहरूले हेरेर त्यसो कम्पेयर गर्दाखेरि चाहिँ उहाँहरूको जस्तै चाहिँ के 19-20 हुन्छ कि कस्तो छ? मैले देख्दाखेरि त तपाईँको राम्रो छ कलाको, मैले तारिफ पनि गरेँ होइन. सिक्दैछु, पर्फेक्ट त सबै भन्दैन. अब मलाई भने जस्तो लाग्छ. देख्नुहुन्छ उहाँहरूबाट चाहिँ कस्तो फिडब्याक? उहाँहरूले चाहिँ राम्रो छ भन्नुहुन्छ, गर्दै जाऊ भन्नुहुन्छ, हौसला दिनुहुन्छ. जगरेटलाई त्यस्तो कुनै अफरहरू पनि आएको छ? अफर मैले कमिसन आर्ट पनि गर्छु, अहिले धेरै त भएन, मैले 2-3 गरेको छु. कुनै काठमाडौँबाट पनि अर्डर गर्नुभएको थियो, मैले डेलिभरी गरिदिएको छु कोरियरबाट. अनि त्यस्तै अफर कमिसन आर्ट आउँछ, मैले पारिश्रमिक लिन्छु. कति हो त पारिश्रमिक? कति हो अब कसैलाई चाहिँ यो भिडियो हेरिसके पछाडि मेरो पनि चित्र चाहिँ पिपलको पातमा बनाउन इच्छा छ भन्ने चाहिँ भनेर चाहिँ कोही चाहिँ हाम्रो भिडियो हेरेर चाहिँ कसैले त्यस्तो इच्छा व्यक्त गर्नुभयो भने कसरी सम्पर्क गर्ने? मेरो फेसबुकमा तपाईँ सिधै म्यासेज गर्न सक्नुहुन्छ, जागृत रिमाल छ. जागृत आर्ट पेज छ, त्यहाँ मैले वाट्सएप नम्बर राखिदिएको छु, वाट्सएपमा आएर बुझ्न सक्नुहुन्छ रेटहरू अनि कहाँ पठाउनु पर्ने हो, त्यहाँ आएर तपाईँ भन्न सम्पर्क गर्न सक्नुहुन्छ. ओके, एकैछिनमा हामी उहाँको नम्बर पनि प्रोभाइड गर्छौँ. अब अलिकति अब यो रमाइलै कुरा गरौँ है तपाईँसँग, बिचमा रमाइलो पनि हुन्छ हाम्रो. यो पात है घरमा त छैन, बोट छैन, कति दुःख छ यो चाहिँ पात टिप्न जान चाहिँ? दुःख त कति टाढा जानुपर्छ? दुःख धेरै टाढा छैन, 10-15 पुगिन्छ. त्यो चाहिँ चढ्दा कहिले लोटिया छ कि छैन? म माथि चढाएको होइन, तलबाट टिप्छु. तलैबाट हो हजुर, अहिले हाइट बढी भएर टिप्न सकिन्छ. यसमा पनि राम्रो एकदमै उत्कृष्ट पनि क्वालिटी हुन्छ होला होइन? हजुर, उताको रुखको चाहिँ एउटा राम्रो छ, त्यहाँ जान्छु कुनै कमिसन आर्टहरू गर्नु परेमा, नत्र चाहिँ मैले टाइम भएपछि राम्रो रुखमा पैसा नआउने भएपछि टाइम पनि हेरेर हो, कतै ढिलो हुन्छ कहीँ छिटो हुन्छ. स्थानीय अहिले त स्थानीय सरकार पनि छ होइन, स्थानीय सरकारबाट नगरपालिकाबाट केही किसिमको तपाईँलाई चाहिँ छ त्यस्तो सहयोग? त्यस्तो केही छैन अहिलेसम्म. अनि कसले भन्नुभएको छ त तपाईँलाई चाहिँ सपोर्ट कहीँबाट छ? सपोर्ट अहिले मैले कमिसन गराएकोबाट एकदम राम्रो छ, कसरी सिकेको भन्दै हुनुहुन्छ सबैले, राम्रै छ भन्ने प्रतिक्रिया आज मैले बनाएको कमिसन आर्टहरूको प्रतिक्रिया. तपाईँले चाहिँ अब धेरै चाहिँ अब बनाउनु भएको छैन, अब 6-7 भन्नुभयो, यो एउटा बनाउनु चाहिँ कति लाग्छ टाइम? एउटा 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 मात्रै एउटा बनाउन कुनैमा धेरै डिटेल गर्नुपर्छ, कुनैमा कम डिटेल गर्नुपर्छ. कुनैमा फेरि एउटा रेसा काट्यो भने त सबै अङ्ग नै गइहाल्यो, त्यही भएर रेसामा एकदम ध्यान दिनुपर्छ. फेरि बिग्रिन्छ, फेरि बनाउन बिग्रियो भने त कुनै एक दिन पनि लाग्छ. एउटा काट्यो, फेरि फ्राई गऱ्यो, एक दिनभरि लागेर पनि बनाइन्छ. कुनै राम्रोसँग बन्यो भने 1.5-2 भन्छ नर्मल्ली चाहिँ, 1.5-2 हो हजुर. भनेपछि 6-7 भन्नुभयो, त यहाँ चाहिँ थोरै देखिरहेको छु. किन मैले पहिला चाहिँ नि यस्तो गर्नुपर्छ, लेमिनेसन गरेर राखेपछि पछिसम्म हुन्छ भन्ने थाहा भएन, पछि अरू अरूको देख्दै गएपछि यस्तो गरेर राखेपछि हुने रहेछ भनेर आजकल बल्ल 1-2 भयो मैले लेमिनेसन गर्न थालेको. अनि त्यसैले आजकल केपी ओलीको यो हेर्नुहोस् है त, लेमिनेसन गर्नुभएको छैन यसलाई? हजुर, लेमिनेसन गरेपछि यो सुरक्षित हुन्छ? हजुर, सुरक्षित हुन्छ. पहिला हरियो कलर हुन्छ, कलर चाहिँ यस्तो कालो हुन्छ, तर सुरक्षित चाहिँ सुरक्षित नै हुन्छ. कति हुन्छ यो चाहिँ एउटा लेमिनेसन गर्दाखेरि खर्च? लेमिनेसन यसको 25 रुपियाँ. 25 रुपियाँ हजुर, 25 रुपियाँ लाग्छ हजुर. भनेपछि केही आर्थिकले पनि रोकेको हो कि नथा पाएर? आर्थिकले त रोकेको होइन, आर्थिकले रोकेको. आर्थिकले मैले अब चाहिँ के छ तपाईँले चाहिँ बनाउनु पर्ने अथवा चाहिँ मैले यो बनाउँछु भन्ने कुनै छ? बनाउनु पर्ने मलाई मनपर्ने कलाकारहरू, देशको नेताहरू, म मनपर्नेको आफै बनाइहाल्छु. अब कमिसनहरू त अब आएपछि गराउने हो. रुखो त्यही त, अब को कसको बनाउन बाँकी छ अथवा चाहिँ तपाईँलाई मनपर्ने के हो? अब चाहिँ हामीले चाहिँ के देख्न पाउँछौँ, कसको देख्न पाउँछौँ? अब त्यो डाक्टर सन्दुक रोहितको बनाउने मन छ, अनि अनुराधा कोइरालाहरू, देशको विशिष्ट रवि लामिछानेको, सबैको बिस्तारै बनाउँदै जान्छु. ए, रवि लामिछाने पनि बनाउनु भएको छैन? त्यो बनाउनु त बनाएँ, त्यो लेमिनेसन गर्नुभन्दा अगाडि बनाएँ, त्यो लेमिनेसन गरेर राखेको चाहिँ छैन. यो बनाउन कतिको सजिलो छ त, सजिलो गाह्रो कतिको छ तपाईँलाई चाहिँ, कतिको सजिलो भयो बनाउन? सुरु सुरुमा चाहिँ बनाउँदै फाल्दै सिक्दै गयो, अब आजकल चाहिँ अलिअलि राम्रो हुँदै गएको छ प्रगति. गाह्रो सुरु सुरुमा गाह्रो हुने? हजुर, सुरु सुरुमा. कसरी चाहिँ त्यो बनाउन सिक्नुभयो कसरी? त्यो फोटोलाई ठ्याक्कैमा बनाउँदै कुदाउँदै गर्दै गर्दै मिहिनेत गर्दै गर्दै भयो. अन्त फोटै बनाउनु पनि त ठ्याक्कै फोटो बनाउनु पनि त गाह्रै पर्छ. गाह्रो पर्छ, पहिला पानामा प्र्याक्टिस गर्ने, अनि त्यसपछि यमा बनाएर पानामा ड्रइङ बनाउनु त मेटाएर फेरि गर्न मिल्यो, यसमा ड्रइङ गर्न मिल्दैन, त्यही भएर यमा धेरै मिहिनेत छ.
You get a top of your lemon sugar sugar? Socksu, Sikama. I was quite a sick night, sukui, one over any sick on ones. All sick alchemy. Then I push a laxo line. Oh, Paisa, you have a new nigger on lavish study, so Tira. Jagrit Rimal, like as I'm explored, got this. Sudur Pushim Kosi, Poilu leap arch gurney, say, Waha, Eucha, Bekti on answer. Sotro Boshoku, Exana, Kishur. चाहिँ यति मेहनती अनि यति अब लगनशीलता उहाँको चाहिँ यो काममा देखिएको छ अनि आज हामी उहाँलाई धेरै चाहिँ जना सामु चाहिँ परिचित गराउन यहाँ उहाँको घरसम्म आएका छौँ यो भिडियो तपाईलाई चाहिँ कस्तो लाग्यो र कहाँ देखि हेर्दै हुनुहुन्छ आफ्नो विचार आफ्नो भनाई चाहिँ तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अब अन्तिममा छौँ जगृत अब तपाईलाई हेरेर बस्नु भएका जति पनि हुनुहुन्छ उहाँलाई तपाईले के भन्नुहुन्छ साथमा नम्बर पनि दिनुहोला तपाईले हेर्दिनु भएकोमा एकदमै धन्यवाद यदि तपाईलाई यस्तो बनाउनु छ भने मेरो फेसबुकमा फेसबुक पेज टिकटकमा पनि जागृत आर्ट सर्च गरेर त्यहाँ पनि गर्न सक्नुहुन्छ सम्पर्क गर्न सक्नुहुन्छ अनि मेरो सम्पर्क नम्बर 9864624496 यो नम्बरमा कल गरेर पनि गर्न सक्नुहुन्छ व्हाट्सएपमा पनि तपाई बुझ्न सक्नुहुन्छ र हेलो टिकापुर चाहिँ को इन्टरभ्यू हेरेर चाहिँ मैले चाहिँ फोन गरेको भनेर भनेपछि के डिस्काउन्ट छ के डिस्काउन्ट हुन सक्छ ओके के डिस्काउन्ट छ है त अलिकति उहाँले चाहिँ सक्ने डिस्काउन्ट चाहिँ गर्दिनु हुन्छ र भिडियो हेरेर चाहिँ फोन गर्नुभयो भने के डिस्काउन्ट उहाँले गर्दि हाल्नु हुन्छ पक्कै पनि र अलिकति हामी चाहिँ अब यो हेरम न कसरी हुन्छ यो अलिकति तपाई देखाउनुस् यो मान्छे चित्र सीमा बनाउने यो मान्छे भनेर यो कसको फोटो हो यो मेरो भाइको भाइको ए ल भाइको चाहिँ उहाँले तपाईले यसरी चाहिँ कोर्नु भएको छ हैन हजुर यसमा कोरेर अब एकदम ध्यान दिनु पर्यो यसमा यो रेसाले आँखाहरू अड्काउँछ के मान्छेको हड्डी हुन्छ नि शरीरको त्यस्तै यो रेसा काट्यो भने सक्यो फेरि ए यो आँखै अड्किदैन ए नत्र त अड्किने गाह्रो हुन्छ नि त केमा अड्काउने त्यो भने काट्ने कुरा चाहिँ के हो यो यो मैले पेन नाइफ चाहिँ यो अर्डर गरेको काठमाडौँबाट दराजबाट अर्डर गरेको यो यसले काट्न अलि सजिलो हुन्छ ब्लेडले भन्दा पहिला ब्लेडले पनि काट्नु भएको थियो पहिला मैले धेरै जसो ब्लेडले बनाएको भर्खर भयो एक महिना थियो भयो यसलाई काटौँ काट्नु अब यसलाई यसरी काट्दै जाने त सुखबिन आजको तपाईँलाई यो भिडियो कस्तो लाग्यो लिप आर्ट एउटा एकदमै चाहिँ अद्भुत कला हो पिपलको पत्तामा चाहिँ आकृति त्यो पनि मान्छेको आकृति बनाउने एक हिसाबको यो कला एकदमै विकसित भइरहेको छ धेरैलाई चाहिँ एकदमै यो बनाउन रहर लाग्छ र आफ्नो चाहिँ यो आकृति कसैले बनाइदिए हुन्थ्यो भन्ने चाहिँ रहर पनि लाग्छ विराज भण्डारी जो लिप आर्ट गर्नुहुन्छ उहाँ चाहिँ जुम्लाको र त्यस पछाडि युवराज खनाल उहाँ चाहिँ काठमाडौँको हुनुहुन्छ र टाढा अब हामी चाहिँ अब सुदूरपश्चिमको भइसके पछाडि उहाँहरूलाई सम्पर्क गर्नु पनि गाह्रो हुने त्यो कारणले गर्दा चाहिँ अब त्यति टाढा जानु पर्दैन सम्पर्क गर्नुको लागि नजिकै हाम्रै टिकापुरमा चाहिँ भाइ हुनुहुन्छ जगृत रिमाल उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ उहाँले आफ्नो नम्बर पनि दिइसक्नु भएको छ उहाँलाई एक्सप्लोर गर्नको लागि नै आजको यो भिडियो निर्माण गरेका थियौँ भिडियोबारे तपाईँले चाहिँ आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म अङ्कित बिदा हुन्छु नमस्कार यो चाहिँ एउटा हजुरको लागि उपहार स्वरूप चाहिँ तपाईँले राखिदिनु पऱ्यो कस्तो छ प्रतिक्रिया पनि दिनु पऱ्यो एकदम राम्रो छ भाइले बनाउनु भएको मेरो आकृति यो उहाँको तर्फबाट मैले उपहार लगेँ तपाईँहरूलाई पनि यो यस्तै लिफ आर्ट यो पिपलको पत्तामा चाहिँ आकृति बनाउन इच्छा छ भने जगृत भाइलाई सम्पर्क गर्न सक्नुहुन्छ